हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली उर्लदो बर्खाको भल काँझा दोहो छल्की घङ्गारो गुयला आरु पाक्या गल्की मल्की जुनकिडी अनारी रात झकमकान्त चल्की रूप्स्या साउन प्रकृतिमा कति रहेछ झल्की जाहेरो वैतिर पढी रडा भडा भल्की खोला रोडा पैरा पढी धरती रहेछ हल्की भदौ कि आगमनसँगै साउझन लाग्यो ढल्की उही पाछा असौजा आलो टकटक कानो टल्की दुधाइना घोगाका कोसा स्वाखान लाग्या पल्की रिमझिम पानी मयूर नाचे फिजाएर कल्की जाइताइनी घलाट बग्दा पानी मुल्का घल्की गाडगङ्गा बगेका सुसाई नागबेली झैँ खल्की मनहोइ झान्छ उदास बतास मुटु झान्छ भल्की ईश्वै छ इन महिना वर्णन लाया होइन अल्की रातो माटो चिफ लान्त कच्या रको हिलो भिज्यो धरती अखत दैन रह्यो गिलोय गिल्लो कुइडाको साम्राज्यपन बादलको राजपन मौसमले प्रकृतिसँग गरेको पाचपन चुएका बलधारीपन वर्षाको मेघपन हरे लिले भरिएका औलरे लेखपन झडेका ढोलपैरापन रडेका रोडपन उबौज्यो हरिया गडा रोपोलाई गोडपन बयल खेल्ला घोकापन सयल खेल्लो मन ऋतुले फेरेको बन प्रकृतिको धान कन्जै कन्जै बहाडपन कतन्जै दिक्कै हो इनमै न त गर्व नगो कामपन झिक्कै हो कहिल्यै लाग्दो रिमझिम पानी कहिल्यै वर्षा दड्की कन्जै हावा मन्द बग्दो कन्जै गगन चड्की ईश्वै हो बर्खाकी बेला कन्जै घाम छाया कसै दिनकी सोराई ठुली कसै दिनको माया कसै दिनकी सोराई ठुली कसै दिनको माया। आदरणीय श्रोता मित्र नमस्कार, हुक्का चिलिमलाई सदान सुनिदिन्छ आजको कार्यक्रम लगाई सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले बहुत बहुत धन्यवाद छ तमलाई र तमरा चिउडा के बलाइ छ। बरी खाकी धरती शीर्षक राखेर वरिष्ठ डेउडा साहित्यकार माधव अवस्थीजीले बेङ्गलुरु भारत बठे लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारुगाड्या। बझाङ बिथड चिर जरमथलो बेतकोट पाँच पोलखरी कञ्चनपुर मालको बसाई अचाल बेङ्गलुरु भारत मिसन र उहीँ बठे लेखराई थियो उनले दुधाइना घोकाका कोसा स्वाखान लाग्या पल्की रिमझिम पानी मयूर नाच्या फिजाएर कल्की। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई आफ्नो बहुतै निको रचना पठाए भएर सहयोग गरिदिए आफ्नाले बरिखा कि धरती शीर्षक राखेर उनले यो रचना साउनका महिनाका छाडी छाडी बाह्र पठाइहाल्थ्यो तर छाडी बाह्र दुई पर्व सँगसँगै पढ्या नागपञ्चमी लगै पढे ओलको दिने पर्व लगै पढाए आफ्नाले तन रचना सुनाउन यो थक्कै रचना पछा पढ्यो न दुस्या साउनका छाडी बाह्र सुन्नेकीलाई बडा आनन्दको रचना थियो। पहिले गए आजै सुन्नेकीलाई गए उति मजा आए जति साउनका आखिरीमा आउने थिए। बहुत बहुत धन्यवाद वरिष्ठ डेउडा साहित्यकार माधव अवस्थीजीलाई हुक्का चिलिमलाई परदेश भूमि मि बसवर लगाई सम्झिराख्या हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ डेउडा साहित्यकार जयराज पन्तजीको एक रचना छ, अझै मेरो गाउँपालिका ठिकिला डडेलधुरा जरमथलो अच्याल बरमदेव कञ्चनपुर मि बसान रे उहीँ बठे लडाइँ त लडी गए चेली युद्धमा हारी गए शीर्षक राखेर एक रचना लेखराइछ। धन्य चेली बहादुर लड्डासम्म लडी फुललाई पाइने फुल कैका फेला पढी तुई चेली कसरी पढी
पापीका जालमै पापीले खुन्चुसी खायो राक्षसी तालमै। आजभोल कसै कोलै भरोसा रहेन विपत्ति आइलाग्दे बेला आफ्नो कोही भएन। तुइरै छै सत्य कि धनी लडाई हार्यापन पापीलाई शरापले तेरा बाटो मिलाउ जान्न। कतिको दुःख कष्ट सय होइ तै लडाईका बीच इज्जत लुटी ज्ञान खान्या रहेछन् पापी निच। इज्जत जोगाउनै तुइले ज्ञानको बाजीलाई तुइमाथि अन्याय भयो नै तुइले न्याय पाए। तुइरै छै देवीको रूप तिन रहेछन् दानव पशु है झिग पशु रहेछन् होइनन् तन मानव। तिन पापी रावण रहेछन् तुई रूप सीताको कैतिर गयो हो धर्म त्यो ज्ञान गीताको। तुई सत्य पाण्डव रहेछै तिन रहेछन् कौरव यो युद्ध हारगया लगै तेरै छ गौरव। तन पापी कनिष रहेछन् तुई विष्णुको अंश तुई कृष्ण अवतार भए उजाड दिए वंश। तुइरै छै निर्मल जल बगन्य कालीमै तेरो सत्य साँचो भया चढन्न फाँसीमै। धर्म रे पापका बीच आज लडाई चलि गई पापको विजय भयो दुनियाँ हलि गई। दानव कि बलि हुने ठौर देवी कि बलि भई पाप झिक्क मौलाउन पस्यो असत्य कलि भई। यो हुल पापकी हुल धर्मलाई दलि गई धर्म रे पापका बीच यहाँ लडाई चलि गई। लडाई त चलि गई चेली युद्धमा हारि गई आफू गई सरुगी लोग सम्झना छाडि गई। लडाई त लडि गई चेली युद्धमा हारि गई तिन पापी राक्षस माझ सासलाई छाडि गई। लडाई त लडि गई चेली युद्धमा हारि गई आफ्नी कापिरे कलम साइकलले छाडि गई। लडाई त लडि गई चेली युद्धमा हारि गई आफ्ना साथी र सङ्गी कसरी छाडि गई। लडाई त लडि गई चेली युद्धमा हारि गई इन दुःख धेकन्या सबका आँखा आउँस गाडी गई इन दुःख धेकन्या सबका आँखा आउँस गाडी गई। वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीको रचना थियो। अझै मेरो गाउँपालिका ठिकिला डडेलधुरा जरमथलो अच्याल बरमदेव कञ्चनपुरमी बसान रे उहीँ बठे सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई हुक्का चिलिमलाई बहुतै निको प्रसङ्गमी रचना लेखिदिए आफ्नाले आफ्नो कोसेली पठाइदिए आफ्नाले बहुत बहुत धन्यवाद छ। एक अर्को रचना सुनाइहाल्नु। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले पुर्चुणी नगरपालिका दुई जर्सौँ कफलकोट हाट पुर्चुणी बैतडी जरमथलो बेतकोट नगरपालिका सात सुडा भुडा नयाँ टोल कञ्चनपुर बठे लेख्दैछ। प्रदेश नम्बर सात अझै लेख्य बात शीर्षक राखबर राजधानी देशको ठुलो अङ्ग मेरु दण्ड जाइँताइँ राजधानी राख्या होली झिक्कै तङ्ग। यसैले राजधानी राख्दो सुरक्षित ठाउँमा सबैलाई सजिलो हुने राज्यका माझमा अन्तर्राष्ट्र सीमासित जनजोड्या राजधानी सुरक्षाको कमी भया देश हुन्छ खरानी। राजधानी राज्यका बीच सुरक्षित हुन्छ सित्तैमा दुश्मनको आँखा नाइ छाटो पुगुन्छ। यो कुरा साँचो हो मेरो बुद्धिजीवी सोध बुद्धिजीवी जेभन नान उसै ठाउँलाई रोज। राजधानी राख्दा कि लेखा निको अटान हेर ताना ताना हाँडा हाँडा जिद्दी कोइजना र बीचमा राजधानी भया चौतर्फी विकास राज्य कोलै शोभा हुन्छ मनसबको एकनाश। डोटी जोन सात भन्थ्या सदर मुकाम डोटी यहीले विकास क्षेत्र डोटी दिपाइल हो कि हेर हेर विचार अर बीच माछा डोटी मेरो कुरा झुटा भया सबै हाल सोधी। बझाङ बाजुरा अछाम तिन जिल्ला उत्तर कैलाली कञ्चनपुर डोटीका दक्षिण छै नम्बर कर्णाली प्रदेश डोटीका पूर्वमा डडेलधुरा बैतडी दार्चुला पश्चिममा सबैलाई पायक पड्या डोटी छ माझमा राजधानी दिपाईलाई निको साबिकै ठाउँमा।
एकतिर राजधानी जतन पुरानालाई अड्डा कार्यालय छनै छन किराईलाई नै पड्डा सब्थो ककी निकै निको कचकचुलै हट्या पुराना संरचनामथि नमाई थप दुपड्या क्षेत्रीय विकास थली बना राजधानी आर्थिक पनि कम खर्च कोही शंका नमाने राजधानीकी नजर पनि जिल्ला जिल्ला पुग्न्या विकास पनि बराबरी एकै नाश हुन्या तराई राजधानी भया पहाड कोहेद्या खाया मान्छे के जानलो भोकालाई सोद्धा बेला बख ध्यान दिया पाछा क्या अरला सुदूर पश्चिम क्याले पाछा मनमा सुचला मधेश आशौ त पनि हमलाई हौ पहाडी ओरा दोरा बसो बास पहाड नछाडे पहाड राजधानी भया मध्यशैलै टेद्दान यी पनि पहाडकी बात हेद्दान बुझान मधेश राजधानी भया पहाड पन्छी न्या हो पहाड पछियो भण्या राज्य घिनाउने हो सात नम्बर प्रदेशको राजधानी दिपाइल राख्या बट्टी भना भन टुट्या हो बबाल दिपाइल राजधानी बना सप्त प्रदेश नाम तब मात्र दिगो विकास सन्तोषले काम आगा कोलै संरचना डोटी जोन सात अहिल पनि सात नम्बर एकै मिल्यो बात तरक फरक अर्या नाइब न्याहो काम हाना हान ताना तान अर्या झालो सान मान सुदूरपश्चिम सप्त प्रदेश राज्य राख नाम दिपाइल राजधानी बना छाँटो चला काम सबहै रसिलो राज्य प्रदेश नम्बर सात भाइचारा मेलमिलाप अर तब रली बात जनता सोध्या कौलका फल नेता मिलान अर दिपाइल राजधानी बना अन्दी जनुसर दिपाइल राजधानी बना अन्दी जनुसर वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना त्यो प्रदेश नम्बर सात अझै लेख्या बात शीर्षक राखेर बेतकोट नगरपालिका सात सुडा भुडा नयाँ टोल कञ्चनपुरबाट बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले अहिले एक फेर गीत सुनाल्ला कृति वल्लभ सिंह र चाँदनी मल्लको आवाजको गीत छ गीत पछाडि बाँकी प्रसङ्ग जोड्लासँग भने झन्छाड दिया देख्दै मनो ताउलो भयो देख्दै मनो ताउलो भयो आइगो माया लोटी सुवा मान्छे काली छौ दिलवाली खेलौ देउडा पाइला चाली मैना काली गले गले मैना काली गले गले दर्शन छोटी सुवा मान्छे काली छौ दिलवाली खेलौ देउडा पाइला चाले खेलौ देउडा पाइला चाले दर्शन गर्न सहर आउनु दर्शन गर्न सहर आउनु ओटै हुन्छ भेट बाजा पात काली छौ दिलवाली खेलौ देउडा पाइला चाले सिम्पल तर मनको धनी सिम्पल तर मनको धनी कहाँ पाउने म जस्तो सुवा मान्छे काली छौ दिलवाली खेलौ देउडा पाइला चाली जमनामा हङ्गो रहेछ जमनामा हङ्गो रहेछ म खोज्दैछु सस्तो सुवा मान्छे काली छौ दिलवाली खेलौ देउडा पाइला चाले खेलौ देउडा पाइला चाले उहिले कुरा खुइले भए उहिले कुरा खुइले भए फेसबुक बजा बजा म त काली छौ दिलवाली खेलौ देउडा पाइला चाले गर्न गर्नु भर्न पर्नु कर
उना कुना कलेजी का उना कुना माया राख्नु गाडा सुवा मान्छे काली छौ दिलवाली खेलौ देउडा पाइला चाली आफ्नै देश रमाइलो हुन्छ आफ्नै देश रमाइलो हुन्छ नजाऊ मैना टाढा सुवा मान्छे काली छौ दिलवाली खेलौ देउडा पाइला। कीर्ति बल्लभ सिंह र चाँदनी मल्लको आवाजको यो गीत हो। गीत पछाडि आज हामी देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दा साउनैका महिना पठाइसकिएका बहुतै रचना बाँकी छन्। दुई पर्व पढा बिचमी र पर्वका कारणले थुक्कै रचना पछा धकेलिया तनै रचनामध्ये वरिष्ठ देउडा साहित्यकार मिना पन्तजीको एक रचना लगाइछ विचार गर्या हाँ कोही पढला इसाई चपेटामै शीर्षक राखेर लेखिरहेछ। बैतडी नक्तडी पहाडको बसाई अचेल भीमदत्त नगरपालिका दुई उल्टाखाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुर बसान माला केही लामो समय पछाको यो पहिलो रचना हो। उनीहरू रचना भितरी यह पहिले तमले सुने हुना हो एक कथा कथामी एक कहानी बनाए बर कथा बनाए बर उनीहरू सन्देश हुन्छ आज लगै तस तसै लेखिरहेछ। सुरु अद्दाउ एक गाउँ कि कुरडी भन्नौ सुने दिया सबै नाफा घाटा कसो भयो विचार गर्या जब लै सोझा साझा परिवारका थिया बुढा बुढी रुखो पिखो खाइबसेका बनाए नानो गोल्डी चेलाको ब्या गरी बरे भित्र्या एकी बुहारी चेली भ्यालै गरी बगी संस्कारी थि न्यारी हाम्रो समाज कसो अर्खाका निकुधेक्या खुसी हुनान अर्खा घरबार झट्टै बिगाडिसक्या तिन चारजना सँगै जान्थिन् बन दाउरा घाँस तन्बु डान्की बुहारलै जान्थे तनराई साथ साथ स्वतन्त्र दिनदिनै तैलाई कसो छ घरबार कसा छन् भित्रका तेरा सासुरे ससुरा बुहारी बोली झटपट सबै निकाइ छन निको गट्टो धेक न्या त आफ्नो आफ्नो मन न लागि गइन् सिकाउन तैलाई तति काम गरन्छे बुढा बुढकी बिना कामकी चाकरी लागिरहन्छे तैमुलाई नान नानी धेकी खुब कुरा सिकाउन्थ्या मुलाई ती संस्कारी भणी कि कुरा बुझन्थ्या आफै कि पकाए झट्ट नानो मिठो च्वाट्ट हामसित झान्याभ्या आए झुकमुक मणि झट्ट आफै पकाए आफै खान्न दुयै बुढा बुढी कत गरौँ चाकरी तम्री दिना दिन भोल्नी बोली गई चलाक बुहारी हुन्छ तसै गर्लो बिहान नै झुकमुका मणि तमैसित आउँलो उतथी बुवाकी चेली बिहान नै उठी गई खाना पकाई बुढा बुढिन् पहिले उन खोइ गई घाँस काटन निगै सबै काम काज सकी सोद्धो लागिन् सङ्ग बालिन् एक ठाउँ राखी बसी हामीले भनेको जसो गरे किनै आज तसो गरे फाइदा होलो तैलाई दिन रात तसो गरे चली झालो तेरो ठुलै नाम नाम चल्या देली किनै हाम्रो इनाम बोली गई बुढानकी बुहारी तस्कुरड गरन्छौ मिललो पक्कालै इनाम क्याकीलाई डरुन्छौ घर आए बुहारीले सासलाई वृत्तान्त सुनायो तनाई माइनलाई तह लाउने उपाय बतायो सासुलाई बतायो जुक्ति खानापिना खाइझा आज मेरा कपडा लगाई तम घाँस काट्टु गएझा बिहान नै झुकमुका सासुलाई खाना खोइ हाल्यो आफू घर बसी सासुलाई घाँस काट्ट लाइहाल्यो किजानन्थेन मूर्ख आए माइन आज सासु आज सासु आउँछे सासुका मुखलाई हम्री सबै पोल खुलन्छे पसि गइन् सिकाउन कुरा एक ठाउँ रलाई बसी छाड्डाले बुढाबुढी धेक्या भयो बनाई सजी तोखीलाई गरिदिया सजी तेरो चल्यो नाम आज त दिनै हो तैँले हाम्रो इनाम बोली गई झटपट सासु तम्तसे घर हाला कति कि ईर्ष्यालु रहेछौ पढे गया फेल्ला बुहारी थिए संस्कारी मेरी बिहान नै उठन्थे चाह पानी नास्ता खाना पहिले हाम खोयाउन्थे उसैले बतायो आज यो उपाय मुइलाई तमरी चालबाजी सबै धेकाउन पाया आज बुहारीलाई पुगिगै तन्द्रा पाछा पाछासँग
बुहारी के चालबाजी देखी पढ़े सबै दंग। कसो लाग्यो तम सबैलाई यो मेरो इनाम कति माल्या खुशी आज चलाई मेरो नाम। सम्झायो बुहारीले जब तम मेरी जेठानी नानो मुख ठुली बात मुइसा बहै नानी। भनन्त्या आमाले मेरा कोही कुरा सिकाउन तेरो घर हालदिया हामीलाई के देली भनन्न। गट्टा कुरा एक्का नले सुनी है है भने अर्का कानले उडाई बरे ठिक्क उल्टो गरे। आमाले भने कि बात आज लागे काम तबै मेरा इजा बाको निकै आउँछ नाम। छाडदिय घुमाउन दिमाग खाली लटपट्यामै आज पढला कत्ते आजी ईसाई चपेटामै आज पढला कत्ते आजी ईसाई चपेटामै। वरिष्ठ देउडा साहित्यकार मीना पन्तजीको रचना त्यो बैतडी नक्तडी पहाडको घर भीमदत्त नगरपालिका दुई उल्टा खाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुर च्याल मालको बसाई। विचार गरे हाँ कोही पढला ईसाई चपेटामै शीर्षक राख प्रभुत्व निको सन्देश मूलक रचना पठाइदिइरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मीना पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो बहुत निको रचना पठाएबाट सहयोग गरिदिए आफ्नाले। अब हामीले यही महिनाका सुरुवात बठे गते बठे सङ्क्रान्ति बठे चैत फाग धुमारी ढुस्को मङ्गल जिलगै हामीसँग छन् तन सब बजाउने हामीले प्रयास गरिरहेछौँ। तसै प्रयासमध्ये पण्डित शिवदत्त पन्तजीको एक आवाज चड्डाको छ सिसैया कञ्चनपुर मालव बसान। उनले पाण्डव ध्वनि भन्नुभएर एक भरिरहेको थियो 80 वर्षका उमेरमी उनीहरू आवाज कसो छ तम सुनबर अब थाहा पाहला यो आवाज चड्डाको छ पण्डित शिवदत्त पन्तजीको। रात पन्यौँ भले जुने रे साँझे खेलन जाउँ। रात पन्यौँ भले जुने रे पाँचै भैया पाण्डव राठ साँचे खेलन गया। पाँचै भैया पाण्डव राठ गोगा भएको बजाएको को हेर खेलैगा राम। को गा भएको बजाएको अर्जुन गाबै बिहान चाहिँ कोन्ता हेरै भला राम। हे अर्जुन गाबै बिहान चाहिँ बाहिर निकल तिमी कोन्ता माया हेरी हाल खेलैगा राम। बाहिर निकल तिमी कुन्ता मायो कसी गै निकलु मही बाहिर दुसरो भुसरो मेरो गात। कसी गै निकलु मही बाहिर साउली छोडाउँ तेरो धुलो हिँडो तेल मलाउँ तेरो गात। साउली छोडाउँ तेरो धुलो हिँडो बाहिर निकल तिमी कुन्दा माया आँगनी चौहारी खेल। बाहिर निकल तिमी कुन्ता माया कसी गै निकलु मही बाहिर बदला झिउटी मेरा गात। कसी गै निकलु मही बाहिर बदला झिउटी जिया पर राख पाठ पटम्बरु पहिर। बदला झिउटी जिया पर राख
को गाबैको बजाबैको को हेर खेलैका राम को गाबैको बजाबैको। पण्डित शिवदत्त पन्तजीका आवाजमै सजिएको यो पाण्डव ध्वनि बहुतै लामो थियो, तर हामीले अहिले जम्मा जम्मी 3.5-4 मिनट जति मात्रै सुनाउन सक्या। बहुतै निको डाको थियो, बहुतै निको भाका लगै थियो। सुन्नाकीलाई आनन्द आउनाथे। ईसा खेल, ईसा चैत, धुमारी, फाग, माङल, सगुन केही लगै तमसँग छन्, तमसँग गलो छ भने पछाडि हाम्रा रेडियो स्टेसनमै आए भएर आफ्नै आवाजमै भरिसकन्छ, आफ्नै डाकोमै भरिसकन्छ। अरे हाम यसरी है पालो पालो मिलाए भएर जज्या बजाउनु पर्ने हो, उचित समयमै बजाउन बजाउनै जाउँला। आज हाम डेउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दा रह्यो। एक रचना छ कविन्द्र बोहराजीले शिखर नगरपालिका 11 मल्लिसा तोलगडा डोटी बठे लेखराइछ। यो रचना ओलको त्यारका शीर्ष विषयमी छ। उनले थोक्कै ब्यालोरबर पठाया हुनाले अथवा हामीसँग ब्यालोरबर पुग्या हुनाले मैले अब आजको कार्यक्रममै समेट्टा रह्यो। कहिले रचना जसरी अब ओल्के सङ्क्रान्ति छ भने पछाडि उहे एक दिन पहिले हामीसँग अनिवार्य पुग्नु पर्ने छ। उनीहरू रचना उसै दिन पुग्दै थियो, 1 गतेका दिन, उही दिन शुक्रबार थियो। तै पछाडि 2 गते बेली छन्चरबार पढ्यो, छन्चरबार हामीले जीवनी सुनायो र यो रचनाको पालो आज मात्रै आयो। लेखराई त्यो उनले आइगयो ओल्गो त्यार शीर्षक राखेर यसरी है रचना आफ्नो। 74 साल कि बिदाई, 20 औं त्यार खाई, 75 को आगमन, 9 औं वर्ष मनाई, 20 औं कि लाउन बाबर खाया, गया सालको पर्व, 75 ले दर्शन पायो, सुरु नयाँ वर्ष, यैसा लगको जेठोई पर्व, ओल्ग्यागी सगुन, 4 महिना बरिखा काटी, घरका आँगन, बरिखा कामैमा भुल्या, नै त्यार नै पर्व, बरिखा हिलोरे कच्याल, नै प्यार नै हर्ष, बरिखा हिलोरे कच्यार, जो सबै पखाली, ओल्गो त्यारखे रैबार पुगे, दैला फट्टु घाली, वैशाख उराइठा दिन, मन बहु लाउन्या, जेठका दोफरी धुप, घाम चर्काउने, अषाढ कामैमा ठिक्क, रोपाई गडा बेत, फुर्सद नै हुने कभै, कामै कामका चेत, अषाढ साउनका महिना, कामै कि हुर्चुट, नै त निको नौलो खानु, नै मिल्लो फुर्सद, सङ्गी साथ्यो इष्ट मित्र, नकभै भेटघाट, तमले पन राई हाल्यौ, यही बर खाकी बात, नै त निको खानु हिट्टु, नैनीको पैरनु, न त कहीँ जाँत मेला, घरैकी बैरनु, यसा दिन बरी खाका, अब त बाई गया, यसङ्ग्यौ रहडी बाज, हाँस्या दिन आइगया, बरी खाको धुलो मैलो, कच्यार जति सबै, पखाले धमिला पानी, ओल्गो दिए त भै, दिदी बैना कहाँ छौ तमी, माइती घर आइगया, लामी भेट बरी खाकी, ओल्गो त्यार खाइगया, परदेशका दाई भाइ, सम्झी ग्या एक फेर, घर इजु बुवा सम्झी, फोनर्या एक फेर, हाँसो ठट्टा सुख दुख कि, बातचिज अरुला, ओल्गो त्यार सगु नखाई, पेटम्म भरुला, केटा केटी स्कुल ल्यान, छुट्टी के घरैमा, निखु तिले हात्रङ्ग्याउने, हौसी रहडैमा, हातमा निखुती लाउने, पुरा निहो बात, बिहान हेर्नलाई मजा, यहीका उहीका हात, कैका हातमी कसा बुट्टा, कैकाई हातमा फुल, यो संस्कार रीतिथिति, यो कभै जन भुल, पुरुष जति जो छौ घरमा, त्यार्त्यौ बारको नाउँमा, भाँडमै चलो जन्म चाया, जाण पी गाउँमा, घर परिवारमा शान्तसँग, दिलखुसी रमाया, आटो ढुटो जे छ घरमा, खाइकन अघाया, कमाई भन्दा बर्ती रुपियाँ, जन अर्या खर्च, समयमै होस पुर्याया, न त होला हर्ज, जेठोई पर्व यही सालको, ओल्गेकी साउगात, हात जोडी सलाम अर्या, तेरा यही बगत, यही पछा पर्वका पर्व, पर्वैकी लमडी, बाटामा लागेका लागे, पर्वकी दगडी, टलक्क टल्किने दन्त, यसङ्ग्यौ हौसिया, कहाँ गया मित गीतारु साइबौ, दिनाया डेउडिया,
दौडी दौडी चिलिम चढी मुई आया हर्कले मनबु जाउँलो चिलिममा गीतैका तर्कले उडी आउँछ पन्ची भई बाटो पढ्यो फेरो चिलिमका सुनौली कोला माया रहिग्यो मेरो साई दुरै म पनि दुरै सम्झी मन क्यारो कोसेली कुटुको बादी आइग्यो ओल्के त्यार कोसेली कुटुको बादी आइग्यो ओल्के त्यार कविन्द्र बोहरा डोट्यालीजीको रचना थियो शिखर नगरपालिका 11 मल्लिसा तोलगडा डोटी बठे लेखराई थियो बहुत बहुत धन्यवाद कविन्द्र बोहराजीलाई हुक्का चिलिमलाई बहुतै निको रचना थियो प्रसङ्ग लगै निको थियो तर थोक्का ब्यालोहरूबाट हामीलाई पुग्यो अब आउन दिनमी कोहीले रचना पठाउना छ भने पछाडि जै दिन सुनाउनु पर्दै हो उही है एक दिन पहिलेसकेले दुई दिन पहिले नसकेले एक दिन पहिले त अनिवार्य पठाइदिया विशेष बिन्ती छ पहाड भन्या पहाडै हो घोगारोटा भुइसा चाँच खानाई पहाडै हो धनीराम गिरिजीको उसै सुन्दर भूमि पहाड बठे लेखी पठाएको एक रचना छ अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलदुरा बठे उन लेखराखदान ठन्ड पानी शुद्ध हावा पहाड पहाडै हो घोगारोटा भुइसाई छाँच खानाई बाहाडै हो जिरा नुन हरियो धनियाँ सिलौटा पिस्याएको एक दुई कोसा हरियो डा घसक्क मिस्याएको घोगा धुलो मसिनो बनाई पानीघट्ट पिस्याएको कति खाउँ रोटापन नौनी घे घस्याएको हरिया घोगाका माणा चिउरी घिउ लायाका धैभन्ना रहडी बाजौ कै कैले खायाका पहाड जन्म्या पहाड हुर्क्या पहाड के जान्नौ इजाले सेकेका रोटा बहुतै मिठा मान्नौ निम्तो दिया चिलिम चढी यही पाली आइगया घोगा रोटा भुइसा कि छाँस तम्पन खाइगया हुन त मेरा ओम दादा पहाडैका मान्छ यही पाली धुरा कि जाँत पाडी आया चान्छ यही पाली भदौ नौ गते पढिरहेछ रतेडी हुक्का किमौ सबै आया भैजाउला जतेडी हरिया घोगाका माणा सँगै बसी खाउँला दस गते बिहानतिर रच्यो बाँधी आउँला राततिर पानी पड्या बाइस खाम बसिरहँला खड्क्या नौला हड्धोइ आउँला सँगै हाँसिरहँला हेर त जाला पहाडका सुख दुःखका कुरा भाग्यश्वरले पुर्याइदिया मनको इच्छा पुरा तेलेको धर्मशालो रौँसिलाको पानी हरियो वनजङ्गलपन सुन्दरताको खाने मालैन बसेका मान्छौ आइगया पहाड गाउँका रोटा चोत्या पल्यौ खाना कि बाहाड गाउँका रोटा चोत्या पल्यौ खाना कि बाहाड धनीराम गिरिजीको बहुतै निको रचना त्यो पहाड भन्या पहाडै हो घोगारोटा भुइसा चाँच खानाई बाहाडै हो अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलदुरा बठे सम्झिरहे थियो बहुत बहुत धन्यवाद धनीराम गिरिजीलाई बहुतै निको रचना पठाइदिया हुनाले अरे रक्षा पनि हो एक दिन पहिले रात रतेडी धुराइ जाँत भन्नान् भागेश्वरका धुरा रात खुबै ठुलो मेला लागन्छ भोलका दिन रक्षु बाद यहाँसम्म लगै मेलाइ भयो तसैका विषयमा लेखिरहेको थियो नानाइ छ यहाँबाट भागेश्वरा धुरा जाने खुबै मेल लगाए रहड जो ज्यामा पहाडै थियौँ ऊ ज्यापट्ठी कि रहड पहाड छ यहाँ नानानै भयौँ घरै मौखी इजा भागेश्वरा धुरा मलाई जाने थियौँ रे भनेले इजा ऊ ज्या हाय सक्दै नि हिटी उहाँ त कति हिट्टु पढन्छ बा भन्नुभएर डराइदिने भया ऊ ज्या जान मिलेन तै पछाडि मन नै जब नान थोक्का हिट सक्दियौँ कि भन्ने जसो भयो त्यो ऊ ज्या केही अब पढाएकी लगै भए केही ताइमणि मालैनो आइयो र तै पछाडि अब जाउँलो भन्न भन्न कति वर्ष भया भया जाने अवसर लगै मिलेन अब कसै दिन यसो चाँजो पाँचो मिललो अब चाँजो पाँचो जिन्दगी पनि त कभै मिल्ने चाँजो पाँचो त उसै दिन मिल्यो जै दिन सवारी हुन्छ बाँकी कभै चाँजो पाँचो मिललो भने पछाडि सुदूर